नेपालमा एमसिसी पास हुनै लाग्दा चिनिया राष्ट्रपतिले नेपाल भ्रमणमा आउने गरे सङ्केत। नेपाली जनताले चीनप्रति देखेको सपना पूरा गर्ने घोषणा। एमसिसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको गृहमन्त्री खानको भनाई। एमसिसी सम्झौता विफल बनाउन बाह्य हस्तक्षेप बढेको दाबी। एमसिसीको विरोधमा आज पनि देशभर प्रदर्शन, प्रहरीले दमन गर्दा केही प्रदर्शनकारी घाइते। पाकिस्तानी प्रधानमन्त्रीले भने एमसिसी नेपालको हितमा छैन, एमसिसीले नेपालको सार्वभौमिकता खतरामा पर्ने चेतावनी दिए। विभिन्न 7 राजनीतिक दलहरूले गरे एमसिसी विरुद्ध प्रदर्शन। नेपालको खानी रित्याउने र चीनमाथि हमला गर्ने दाउमा अमेरिका रहेको सीपी मैनालीको दाबी। र यथास्थितिमा एमसिसीको पक्षमा एमाले नभएको विशाल भट्टराईको दाबी। एमाले एमसिसीको पक्षमा भएको भन्ने हल्लामा नलाग्न आग्रह। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। अब सुन्नुहोस् पुरा समाचार। चिनिया राष्ट्रपति सी जिनपिङले फेरि एकपटक नेपाल भ्रमण गर्न आफ्नो इच्छा भएको बताएका छन्। नेपाल र नेपाली जनताले चीनप्रति देखाएको माया तथा विश्वासलाई टुट्न नदिन आफू फेरि एक कालखण्डमा नेपालको भ्रमण गर्न इच्छुक रहेको बताएका हुन्। चिनिया कम्युनिस्ट पार्टीको विशेष कार्यक्रममा बोल्दै राष्ट्रपति सीले नेपाली जनताले देखाएको सद्भाव आफूले कहिल्यै नभुल्ने पनि बताएका छन्। साथै राष्ट्रपति सीले नेपालको विकासको लागि चीन सधैँ तत्पर रहेको पनि विश्वास दिलाएका छन्। उनले हिमालय पार बहुआयामिक सञ्जाल विस्तार कार्य र बिआरआईमा नेपालले साथ दिएकाले नेपालसम्म रेलमार्ग पुर्याउन चीनले अध्ययन तथा नेपाल सरकारसँग परामर्श पनि गरिरहेको बताएका छन्। यो खबर साउथ चाइना मर्निङ पोस्टमा रहेको छ। गृहमन्त्री बालकृष्ण खानले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। नेपाली काङ्ग्रेसको प्रदेश नम्बर 2 को अधिवेशनका लागि आज जनकपुर धाम आएका गृहमन्त्री खानले सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै एमसिसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा अगाडि बढेको भन्दै उक्त सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। उनले देश विकासका लागि सरकारले नै एमसिसीको प्रस्ताव अघि बढाएको भन्दै एमसिसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पारेका छन्। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसिसी परियोजना अघि बढेको मन्त्री खानले स्पष्ट पारेका छन्। एमसिसी संसदबाट पारित गर्ने सम्बन्धमा राजनीतिक दलबीच छलफल चलिरहेको उल्लेख गर्दै उनले निष्कर्ष निस्कने र अगाडि बढ्ने बताएका छन्। मन्त्री खानले भनेका छन्, एमसिसीबारे केही भ्रम पनि होलान्। यो अमेरिकन सरकारले गरिबी निवारण, रोजगारसँग सम्बन्धित परियोजना सञ्चालन गरिरहेको छ। यसै अन्तर्गत नेपाल सरकारले विद्युतीकरण, ट्रान्समिसन स्थापना र सडक निर्माणका लागि प्रस्ताव गरेको हो। त्यसलाई अमेरिकाले स्वीकार गरेको छ। यो निशर्त अनुदान हो, बालकृष्ण खानले बताएका छन्। यसैबीच अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विरोधमा आज पनि काठमाडौँको बानेश्वरमा विरोध प्रदर्शन भएको छ। मङ्गलबार नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी माले र देशभक्त जनतान्त्रिक मोर्चा, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा लगायत 8 पार्टीले एमसिसीको विरोध गर्दै मङ्गलबार नयाँ बानेश्वरमा संयुक्त विरोध प्रदर्शन गरेका थिए। उनीहरूले राष्ट्रघाती एमसिसी सम्झौता खारेजको माग गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दा केही प्रदर्शनकारी घाइते भएको बताइएको छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले एमाले यथास्थितिमा एमसिसी पास गर्ने पक्षमा नरहेको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक भट्टराईले एमाले कुनै पनि शर्तमा यथास्थितिमा एमसिसी पास गर्ने पक्षमा नरहेको स्पष्ट पार्नुभयो। उहाँले गठबन्धन तोडेमा एमाले एमसिसी पास गर्न सघाउने भन्ने हल्लामा सत्यता नरहेको बताउनुभयो। एमालेलाई गठबन्धन तोड्न कुनै रुचि नभएको उल्लेख गर्दै उहाँले वर्तमान सरकार पूर्ण अवधि चलोस् र गठबन्धन जारी रहोस् भन्ने पक्षमा एमाले रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यस्ता मिथ्या आरोपको कुनै अर्थ छैन। एमालेलाई अहिले यो गठबन्धन तोड्न कुनै रुचि छैन, सरकारमा जान कुनै रुचि छैन। नेकपा एमालेलाई अहिले कुनै अर्को गठबन्धन बनाएर सरकारमा जाउँ भन्ने छैन। हामी बिल्कुल यो सरकार पूर्ण अवधि चलोस्, यो गठबन्धन जारी रहोस् भन्ने पक्षमा छौँ र स्पष्ट गर्न चाहन्छु, म नेकपा एमालेको तर्फबाट यथास्थितिमा एमसिसी पास गर्ने पक्षमा नेकपा एमाले छैन। कुनै शर्तमा पनि हामी एमसिसी यथास्थितिमा पास गर्ने पक्षमा छैनौँ, उनले भनेका छन्।
र एमसिसी संसदबाट पारित गर्न नदिने चेतावनी दिँदै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल, नेकपा मालेका महासचिव सीपी मैनाली लगायतका नेताको अगुवाईमा काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। कार्यक्रममा बोल्दै नेकपा मालेका महासचिव एवं पूर्व उपप्रधानमन्त्री सीपी मैनालीले एमसिसी अनुदान नभएको दाबी गरेका छन्। उनले कुनै पनि अनुदान संसदबाट पास गर्नु नपर्ने र एमसिसी प्रचार गरिए अनुसार अहिले नआएको समेत बताएका छन्। महासचिव मैनालीले एमसिसी मार्फत अमेरिकाले नेपाललाई सैन्य रणनीतिभित्र पारेर चीनसँग लड्नको लागि नेपाललाई अखडाको रूपमा प्रयोग गर्न चाहेको समेत बताएका छन्। उनले 50 करोड डलरमा नेपालको स्वाधीनता बिक्री गर्न नदिने समेत बताएका छन्। एमसिसी अमेरिकाको एउटा रणनीतिको अङ्ग भएको उनको दाबी रहेको छ। नेपाललाई उसले त्यो रणनीतिभित्र पार्न चाहन्छ, सैनिक गठबन्धनमा नेपाललाई प्रयोग गर्न चाहन्छ उनले भने। किनभने चीनसँग उसको जुन विरोध भइरहेको छ त्यो चीनसँग लड्नको निम्ति नेपाललाई उसले अखडाको रूपमा प्रयोग गर्न चाहन्छ। हामी त्यो अखडा बन्न दिँदैनौँ। त्यो नेपाल अफगानिस्तान र इराक बन्नु हो। 50 करोड डलरमा नेपालको स्वाधीनता बिक्री हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसिसी नेपालीका लागि एउटा धोका भएको बताएका छन्। उनले विकास निर्माणको नाममा आउने रकमको नाममा अमेरिकाले सुरक्षा रणनीति भित्र्याउन चाहेको आरोप लगाएका छन्। नेता गजुरेलले एमसिसी सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने पनि बताएका छन्। उनले एमसिसी पारित भए नेपाल रणभूमिमा परिणत हुने पनि दाबी गरेका छन्। उनले अमेरिकाको पैसा खाएकाहरूले आश्वासनमा बिकेकाहरूले नै एमसिसी पास गर्न खोजेको आरोप लगाएका छन्। हामीले एमसिसी एउटा धोका हो भनेर आज पनि नारा लगाइरहेका छौँ। बाहिर एउटा कुरा हो, हात्तीको देखाउने दाँत जस्तो छ, भित्री दाँत अर्कै छन् उनले भने। विकास निर्माणको नाममा आउने तर संयुक्त राज्य अमेरिकाले आफ्नो सुरक्षा रणनीतिलाई यसको माध्यमबाट लागू गर्ने यसको उद्देश्य भएकाले त्यस्तो काम हुँदा हाम्रो मुलुकको शान्ति खतरामा पर्ने, हाम्रो मुलुक रणभूमिमा परिणत हुने, स्वतन्त्रता र सार्वभौमिक सत्ता खण्डित हुने, देशकै अस्तित्वमा प्रश्न उठ्ने भएकाले एमसिसी सम्झौता धोका र राष्ट्रघाती हो। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक विश्वभक्त दुलाल आहुतिले संसदवादी दलमा पनि देशभक्त नेताहरू भएकाले सजिलै एमसिसी पास हुन नसकेको बताएका छन्। उनले केही पार्टीहरू फुटबाट आएकाले आगामी चुनावलाई मध्यनजर गरेर एमसिसीको पक्षमा पहिले जति हौसिन छाडेको पनि बताएका छन्। संयोजक दुलालले भने संसदवादी पार्टीभित्र पनि देशभक्तहरू रहेका छन्। उनीहरू यसलाई सजिलैसँग पारित हुन दिने स्थितिमा छैनन्। केही संसदवादी पार्टी विभिन्न फुटहरूबाट आएका छन्। उनीहरू आगामी चुनावमा यो मुद्दाले असर नगरोस् भनेर पनि पहिला एमसिसीको पक्षमा हौसिए जति अहिले हौसिएका छैनन्। संयोजक दुलालले एमसिसी लागू भएको छैन भन्ने कुरा सत्य नभएको र एमसिसी भन्ने संस्था बनेर 11 अर्ब बढी रकम खर्च गरिसकेको समेत बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। अर्को न्युज अपडेटमा फेरि हाम्रो भेट हुनेछ। नमस्कार।